विरोधी त उहाँहरू सबै गणतन्त्र विरोधी नै हो। अर्को काम के गरे त तपाईँको भन्नुहुन्छ भने नेपालका उद्योग धन्दाहरू सबै ध्वस्त पार्ने काम। उहाँहरूलाई मृत्युदण्ड दिनुपर्छ। छैन नि त नेपालमा मृत्युदण्ड। मृत्युदण्डको कानुन त कहाँबाट बनाउने? हामीले बनाउनु त नेपाली जनताले बनाउने होइन। अदालतमा को बस्यो? अदालत नम्बर 1 भ्रष्टाचारी छ। अदालतमा बस्ने सबै भ्रष्टाचारी छ। न्यायाधीश जति सबै किनेर उनीहरू पैसा बुझाएर नियुक्ति भएर आएका। कहाँ चलेको छ देश? चलेको छ भन्नुभएको छ हजुरले? अनि तपाईँ के चलेको छ देश त भन्नुहोस्? के चल्यो? रवि लामिछानेहरूलाई प्रधानमन्त्री बनाएर प्रचण्ड, नेपाल, ओली, देउवा लगायतहरूलाई चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्ने तपाईँको बटम लाइन हो। जनताका व्यक्तिहरू अगाडि आउनु पर्यो। हजुर। विदेशी दलालहरू जुन छन् नि तिनीहरू जुन तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि नयाँ अपडेट सबैभन्दा पहिला पाउनको लागि। हुनुहुन्छ भ्रष्टाचारीलाई चाहिँ मृत्युदण्ड दिनैपर्छ भन्ने अभियान अगाडि बढाइरहनु भएका भ्रष्टाचार विरोधी अभियन्ता, उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, सिद्धार्थ अधिकारी सरलाई स्वागत छ। धन्यवाद। देशमा चाहिँ पछिल्लो समय 1-2 दिनमा विकसित राजनीतिक परिघटनालाई चाहिँ कसरी हेर्नु भएको छ? मैले त यस्तो 1-2 दिनको यो 1-2 दिन बिचमा यो भएको हो भन्ने मलाई लाग्दैन। किन लाग्छ भन्दाले यो सुनियोजित ढङ्गबाट यता एउटा पक्ष माधवजीहरूको, झलनाथ खनालजीहरूको, वामदेव गौतमजीहरूको, प्रचण्डजीहरूको र उतापट्टिबाट अन्य व्यक्तिहरूको यो सुनियोजित पहिलेदेखिको यो जुङ्गाको लडाइँ जस्तो भएर अनि यो 2/3 बहुमत भएको सरकार पनि ढल्यो, खस्यो र नेपालमा गणतन्त्रमाथि पनि प्रश्न चिन्ह खडा भयो। र गणतन्त्र रहने कि नरहने भन्ने प्रश्न चिन्ह उठ्यो। गणतन्त्रको निमित्त जुन किसिमले गणतन्त्र संस्थागत गर्नुपर्छ, गणतन्त्रलाई स्थापित गर्नुपर्छ, गणतन्त्रमा राम्रो हुन्छ काम, जनताले सुख पाउँछन्, सुविधा पाउँछन्, विकास हुन्छ, निकास हुन्छ, समृद्धि हुन्छ भन्ने जुन प्रकारको जुन यिनीहरूले भुकेका थिए नि त्यो भुकाइ त त्यो निरर्थक हो। सबैले भुकेका थिए। जस्तै प्रधानमन्त्रीजीले भन्नुभएको थियो, अब ती प्रचण्डजीले भन्नुभएको थियो, माधवजीले भन्नुभएको थियो, सबैले यो भित्र रहेका 2/3 बहुमत पाएका पार्टीभित्रका अथवा संस्थापन यो अहिले सत्तारूढ दलभित्रका व्यक्तिहरूले त निकै खोक्नु भएको थियो नि त। प्रचण्डले नै चाहिँ प्रधानमन्त्री ओलीलाई गणतन्त्र विरोधी भनिरहनु भएको छ। गणतन्त्र विरोधी त उहाँहरू सबै गणतन्त्र विरोधी नै हो। उहाँ त कहाँबाट कमाउन पाइन्छ, कहाँबाट भ्रष्टाचार गर्न पाइन्छ, कहाँबाट बेथिति गर्न पाइन्छ, कहाँबाट दुःख दिन पाइन्छ, कहाँबाट नेपाललाई के भन्छ असफल राष्ट्रको रूपमा लिएर जान सकिन्छ, त्यो पक्षका मान्छेहरू अनि अर्कालाई दोष दिन्छ। गणतन्त्र विरोधी हुन् नि। अनि उहाँको नेतृत्वमा गणतन्त्र आएको भन्छ नि, त्यो त गलत कुरा हो। यी त के भन्नाले यो ऊ परेको हो। यिनीहरूलाई के भन्नाले यो के भन्छ तपाईँको यो हाम्रो शब्दमा के भन्छ भन्नुहुन्छ भने यो यिनीहरूले यो चाहेर भएको होइन। यिनीहरूले देशलाई अस्थिरतातिर उन्मुख गराउनु थियो नेपाललाई। त्यो यिनीहरूका प्रभुहरूले जे भनेका थिए, प्रभु भन्नाले अब जस्तै प्रचण्डजीकै शब्द मैले सापटी लिन्छु। प्रचण्डले पहिला प्रभु भनेका प्रभुहरूसँग पछि त लम्पसार पर्न उहाँहरू पनि त जानुभयो। प्रचण्डजीहरू भारतसँग अथवा अब छन् अन्य पश्चिमा मुलुकको शक्तिसँग उहाँहरू जानुभयो। अब मैले एउटा कुरा मात्रै भन्नु खोजेको के हो भन्नाले उहाँहरू भनेको नेपालको विकास निकास र समृद्धिका लागि आउनुभएको होइन। उहाँहरू नितान्त नेपाललाई कसरी असफल बनाउन सकिन्छ अथवा यो शैली के छ भन्नुहुन्छ भने सिक्किमीकरण र फिजीकरणको शैलीको आधारमा नेपाललाई विलय गराउन फटाइएका पात्रहरू मात्रै हो उहाँहरू। नेपाल चाहिँ बनाउने उहाँहरूको होइन, लक्ष्य होइन। नेपाललाई अर्को देशका चाहिँ मिसाउने उहाँहरूको सोच छ। आज तपाईँको हिजो 52 सालमा जुन किसिमले जनयुद्धको उहाँले भाषा प्रयोग गर्नुभयो, जुन आतङ्ककारी एउटा शैलीमा उहाँहरू प्रस्तुत हुनुभएको थियो र त्यसले के गर्यो त 17,000 जना नेपालीहरूलाई मार्ने काम। अर्को काम के गर्यो त तपाईँको भन्नुहुन्छ भने नेपालका उद्योग धन्दाहरू सबै ध्वस्त पार्ने काम, नेपालका संरचनाहरू सबै ध्वस्त पार्ने काम र नेपालीलाई कोही अब भनौँ अहिले 1,00,000, 1.5 लाख 2 लाख जति घाइते छन्, अपाङ्ग छन्, के भन्छ यो घरबार विहीन भएर बसिराखेको अवस्था छ।
तिनै भित्रका अथवा माओवादी भित्रका हिजोको बन्दुक बोक्नेहरू आज कहाँ छन्? आज के गरिराखेका छन् उनीहरूले? हिजो प्रचण्डलाई गोली नलागोस्, मलाई गोली लागोस् भन्ने व्यक्तिहरू अहिले कहाँ छन्? के गरिराखेका छन् उनीहरूले? आज घाइतेहरूको अवस्था के छ? अहिले बेपत्ताहरूको अवस्था के छ? हजुर, यही कुरालाई संसद विघटनको घटनासँग जोडौँ। यसलाई चाहिँ कसरी लिनु भएको छ? संसद विघटन त स्वाभाविक कुरा थियो। कसरी उनीहरूले किन भन्नाले उनीहरूले चाहेकै त्यही थियो। उनीहरूले चाहेकै त्यही थियो। अस्थिरता चाहेपछि अनि त त्यसको परिणाम त त्यही हुन्छ। कसले चाहेको थियो? त्यो चाहेको भन्नाले त्यो दुईटै पक्षबाट, जस्तै ओलीलाई ठिक छ, उनीहरू अब दुई तिहाई आइरहेको थियो, उनीहरूले भागभण्डा केमा मिलेको थिएन। यो देशलाई निकास र समृद्धिको पक्षमा होइन कि उहाँहरू त के भने भागभण्डा लगाउने, मेरो मान्छेलाई त्यहाँ पठाउने, मेरो मान्छेलाई राजदूत बनाउने, मेरो मान्छेलाई संवैधानिक नियोगमा नियुक्ति गर्ने अथवा थुप्रै किसिमका भइराखेका पनि छन्। अहिले ओलीले फेरि यो निरङ्कुश तरिकाले अगाडि बढ्यो भन्छन्। निरङ्कुश त होइन, अब त्यो गर्नै पर्ने बाध्यता भएपछि निरङ्कुश के को लागि निरङ्कुश बाध्यता गर्नै पर्ने बाध्यता। अथवा राष्ट्रपतिलाई महाअभियोग लगाइदिने, प्रधानमन्त्रीलाई फ्याँक्दिने, काङ्ग्रेससँग मिल्ने, अनि त्यसपछि मधेसवादीसँग मिल्ने प्रचण्डको रणनीति थाहा पाएपछि ओलीले गर्नु त मलाई स्वाभाविक लाग्छ। हिजो अख्तियारमा चाहिँ प्रेम कुमार राई चाहिँ सिफारिस भए पछाडि चाहिँ विभिन्न प्रश्न उठेका छन्। अब प्रचण्ड माधव नेपाललाई ओलीले जेल हाल्ने चाहिँ गर्दैछन् भनेर चाहिँ। जेल त उहाँहरूलाई जेल होइन, उहाँहरूलाई मृत्युदण्ड दिनुपर्छ। मृत्युदण्ड दिनुपर्छ? उहाँहरूलाई कहाँ जेल हालेर मात्रै पुग्छ? नेपाललाई तहस नहस बनाउने स्थितिमा उहाँहरू लाग्नुहुन्छ भने उहाँहरू नेपाललाई के भन्छ एउटा असफल राष्ट्रको रूपमा बनाउने हिसाबले लाग्नुहुन्छ, नेपाली जनताहरूलाई मार्नुहुन्छ, नेपालकै उद्योग धन्दाहरूलाई ध्वस्त बनाउनुहुन्छ भने उहाँहरू जस्तो देशद्रोही त कोही पनि होइन। उहाँहरू त मृत्युदण्ड दिनुपर्छ। उहाँहरूलाई त के भन्छ जेल हाल्ने भने त त्यो साधारण कुरा हो। साधारण कुरा हो जेल चाहिँ? मृत्युदण्ड दिनुपर्छ उहाँहरूलाई, मृत्युदण्ड दिनुपर्छ। छैन नि त नेपालमा मृत्युदण्ड? मृत्युदण्डको कानुन त कहाँबाट बनाउने? हामीले बनाउनु त, नेपाली जनताले बनाउने होइन। हिजो तपाईँको नेपाली जनताले अब कहाँ कुन उसमा गएर हामीले भनौँ न संयुक्त राष्ट्र उसमा हामीले लेखिसकेका छौँ, बडापत्रमा हामीले सिग्नेचर गरिराखेका छौँ भन्ने कुरा छ। त्यो हामी गएका होइनौँ। त्यो एउटा त्यो हत्याराहरू, त्यो बेलाका शासन सत्तामा बस्ने व्यक्तिहरू आफ्नो हालिमुहालीका निमित्त र भोलि बिहान हामीले भ्रष्टाचार गर्छौँ, हामी पनि मृत्युदण्डको हिसाबमा हामीले पनि जानुपर्छ भन्ने हिसाबले गर्दाको खेरीको अवस्थामा त्यो बनाएको मात्र। अब मृत्युदण्डको कानुन बनाउनुपर्छ र भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ। भ्रष्टाचारी, अब बलात्कारी, देशद्रोहीहरू र तपाईँको तस्करहरू, यो त हाम्रा सबै अहिले नेता भनेर भनेका छौँ नि, हामीले सम्मानित स्थानमा राखेका छौँ, उनीहरूको गुणगान गाएका छौँ। नेपाली जनताले हामी नबुझेर उहाँहरू सबै तस्कर, उहाँहरू सबै देशद्रोही हो। अब हेर्नुहोस्, नारायण काजीको काण्ड तपाईँले थाहा पाउनुभयो, कमान सिंह लामा मर्नुभयो। अब उहाँको श्रीमतीलाई नारायण काजीले भनौँ न आफ्नो भनौँ न आफूले जे भन्यो त्यो मान्ने पक्षमा बनाएर राख्नु भएको रहेछ। भनेपछि यहाँभित्रको जुन व्यथिति छ, यहाँभित्रको जुन किसिमको तपाईँको अन्याय अत्याचार छ, त्यो पार्टीभित्र कति अन्याय अत्याचार रहेछ। जनतामाथिका कुरा छोडौँ, अहिले कमान सिंह लामामाथि नारायण काजीले गरेका कुकार्यहरू कति रहेछ, अथवा गोकुल बास्कोटाले गरेका कामहरू हदसम्म राम्रा र नराम्रा छ। कति उहाँले भ्रष्टाचार सम्बन्धी अडियो आयो, अडियो मेरो होइन, म अदालतमा गएँ, अदालतमा को बस्यो? अदालत नम्बर 1 भ्रष्टाचारी छ, अदालतमा बस्ने सबै भ्रष्टाचारी छन्। न्यायाधीश जति सबै किनेर उनीहरू पैसा बुझाएर नियुक्ति भएर आएका हुन्छन्। अब यहाँ अदालतकै कुरा छ त। अब यो संसद विघटन काण्ड आइसकेपछि, अब प्रकरण भनौँ, यो आइसके पछाडि अब अन्तिम फैसला चाहिँ सबैले चाहिँ यो संवैधानिक इजलास, सर्वोच्च अदालत अन्तर्गतको संवैधानिक इजलासलाई हेरेका छन्, जुन चाहिँ प्रधान न्यायाधीशको नेतृत्वमा रहेको हुन्छ। र अब चाहिँ कस्तो निर्णय होला? यो संसद विघटन चाहिँ ठिक होस् भनेर चाहिँ गर्ला कि यो असंवैधानिक छ भनेर चाहिँ गर्ला अदालत? अब यस्तो छ, तपाईँलाई के लाग्छ? तपाईँले चाहिँ अब यस्तो छ, पैसाको खोलो बग्छ। यी दुईटै पकाउँछ खोलो, म भन्छु, दुईटै पक्षले प्रशस्त मात्रामा नेपाली जनतालाई र नेपालीको ढुकुटी रित्याएका छन्। प्रचण्डजीको 21 अरबका कुरा छन्। यो के भन्छ, यो जनमुक्ति सेनाहरूको क्यान्टनमेन्टको कुरा छ, त्यहाँबाट त्यसरी उहाँले उसेर्नु भएको छ। अब यता 3 खर्ब रुपियाँ कुन विदेश, कुन आइसल्यान्ड कहाँ राखेको भनेर ओली
ओलीले राखेको भनेर ती कुराहरू पनि आइराखेका छन् होइन। यो महालेखा परीक्षकको अस्थायी कर्मचारी अथवा कसले मैले उहाँको नाम मैले थाहा छैन मलाई, उहाँले भन्नुभएका कुरा पनि सुनिएका छन्। दुईटै पक्षमा जस्तै अब अरबौँ कति 12-13 अरब रुपियाँ गोकुल बास्कोटाले पहिले त्यहाँ भ्रष्टाचार गरेको भन्ने छ। अनि यतापट्टि थुप्रै किसिमका अब यो सानातिना अब नारायण दाजीले त्यो 2-5-7 करोडको कुरा होइन, उहाँहरूले खरबौँ रुपियाँ उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ। अब अदालतलाई कसरी किन्न सकिन्छ, अदालतलाई कसरी कसले किन्ने, अथवा यहाँको मात्र होइन, यहाँको चासोको विषय मात्र होइन, यो अन्तर्राष्ट्रिय चासोको विषय पनि छ। अदालत त के त्यो त बिक्री हुने चिजलाई त जसले पनि खरिद गर्न सक्छ। होइन तपाईँ अदालत नै भ्रष्ट छ। सबैभन्दा नेपालमा सबैभन्दा भ्रष्ट भनेको अदालत हो। यसो भन्दा तपाईँलाई चाहिँ मानहानीको मुद्दा होइन, मानहानी भने के को मान भएका मान्छेलाई मैले मानहानी गरेँ भने न मान हुने हो। मानै नभएको मान्छेलाई के मानहानी गर्नुहुन्छ यहाँ तपाईँ, के भन्नुहुन्छ? अदालतको चाहिँ मान के को मान छ? त्यही हेर्नु भएन तपाईँले एउटा आफ्नै श्रीमती मारेर रञ्जन कोइराला काण्ड, त्यही हुन्छ अदालत भने, त्यही हो स्वविवेकी अधिकार भने, त्यही हो भने। उनीहरू न्यायाधीश बिक्री नहुने कुन ठाउँ देख्नु भएको छ मलाई बताइदिनुहोस् हजुरले, अथवा हजुर यो त चौथो अङ्ग हो पत्रकार ऊ भनेको। हजुरहरूले कहाँ भ्रष्टाचार नभएको देख्नु भएको छ भन्नुहोस् त मलाई, कुन ठाउँमा भ्रष्टाचार भएको छैन? अब यो संसद विघटन चाहिँ अदालतले ठिक छ भनेर चाहिँ त्यो छाप लगाउँछ। ठिक छ भन्यो भने पैसा बेसरी पाए उनीहरूले भने ठिक छ भन्छन्। हजुर, पैसा अर्को पक्षबाट आयो भनेपछि बेठिक छ भन्छन्। यहाँ त कुनै संवैधानिक फेरि प्रधान न्यायाधीश चाहिँ अहिले प्रधानमन्त्री ओलीकै फेभरमा छन् भन्ने सुनेको छ। त्यो यता हेर्नुहोस्, पैसा किने बेलामा यो जानुहुन्छ कतै भनौँ न, यहाँ त छैन होला, नेपालमा त त्यस्तो एउटा बेसे व्यक्तिको कुरो छैन। तपाईँ बम्बईतिर पाइन्छ, जसले पैसा बढी दिन्छ त्यही भनौँ न उसँग बस्न पाउने अवस्था सिर्जना हुन्छ। त्यही हो यिनीहरू कुनै पनि हिसाबको एउटा कानुनले पनि हामीलाई रोक्दैन, कानुनको हिसाबमा पनि हामी अगाडि जान सक्दैनौँ। किनभने कानुन जसले त्यहाँ के भन्छ बलियो जो छ उसैलाई कानुन लाग्दैन, बलियोलाई। अनि सर्वसाधारण मान्छे जेलमा बसेको मान्छे मात्र हेर्नुहोस्, एकजना परिबन्धमा फसेर जेलमा बसिराखेको हुन्छ। 5000 को जिम्मा म लिन्छु भन्ने प्रचण्डजी बाहिर खुलेआम घुमिराख्नु भएको छ। यो के कानुन हो? के कानुन भन्छ यो? अन्धा कानुन हो कि? एउटा मैले हिन्दी फिल्म हेरेँ पनि त्यहाँ अन्धा कानुन भनेर भनेको थिएँ। त्यहाँ यस्तै किसिमका टुक्राहरू जोडेर फिल्म बनाइएको छ। यो अन्धा कानुन भएको देश, यहाँ कानुन छैन, नेपालमा कानुनै छैन। तपाईँ संविधान भन्नुहुन्छ, संवैधानिकका कुरा गर्नुहुन्छ, के को संविधान? होइन, न त देश कसरी चलिरहेछ त एउटा सिस्टम। कहाँ चलिरहेछ? देश चलिरहेछ भन्नुभएको छ हजुरले। अनि तपाईँ चाहिँ के चलिरहेछ देश त भन्नुहोस्, के चलिरहेछ? गाडीहरू चलिरहेछ सिस्टममा। गाडी त हेर्नुहोस्, विदेशमा बनाएका गाडीको कोट्टा ल्याएर यहाँ रङरोगन गरेर चलाइराखेका छन्। धुलो कतिको आउँछ, धुवा कतिको आउँछ हेर्नुहोस् त। एउटा गाडी जाँदाखेरि कतिको धुवा जान्छ हेर्नुहोस् त। अनि त्यो चल्या मानिन्छ? बाहिर फाल्ने कन्टेनर नभएर अनि त्यो गाडीहरू रङरोगन गरेर नेपालमा पठाइदिने, त्यही नै कुदाउने हो, अरू के गर्छन्? भनेको सब खत्तम छ, बर्बाद छ, केही छैन। नेपाल भनेको सबै सकिसकेको अवस्था छ। यो मात्र होइन, तपाईँको 2007 साल फागुन 1 गते जुन प्रकारको भारतमा त्रिपक्षीय सम्झौता भएको थियो नि, राणा काङ्ग्रेस र तपाईँको राजा बिचको, त्यहाँदेखि नै विग्रह के भन्नाले विदेशीहरूको पुरा हिसाबमा हाम्रो नेपाल चल्छ। आफसे आफ नेपाल चलेकै छैन। त्यो बेला गोविन्द नारायण सिंह तपाईँको संसदमा बस्दाखेरि त्यहाँको इन्डियाको सचिव एउटा, हाम्रो 10 जनाको मन्त्रीमण्डल बन्यो मोहन शमशेरको नेतृत्वमा। अनि गोविन्द नारायण सिंह 11 जना भएर त्यहाँको तपाईँको मन्त्रीमण्डल बसेर यहाँका सबै गतिविधिहरू भारत पुर्याउने काम गरिन्थ्यो। अहिले त सबै नेपाली नागरिक भएका भन्ने मात्रै हो। यिनीहरू त के छ भने रहको 27,000 कर्मचारी छन् अरे रहका बाहिरका नेपालमा। तपाईँसँग प्रमाण छ कि त्यति भन्नु? प्रमाणको कुरै होइन हजुर, प्रमाणको के कुरा बनाउन र तपाईँको एयरपोर्टमा आउने, एयरपोर्टमा आएर सिधै के भन्छ ओलीको बेडमा जान सक्ने के रहेछन् त यिनीहरू? होइन, मोदीले पठाएका दूत भन्छ नि। दूत भन्नाले दूत भएपछि जहाँ पनि गइदिने, जहाँ पनि जान मिल्छ।
फोन गरेर चाहिँ भन्नु अलिकति परराष्ट्र मन्त्रालयले के पनि के हामीसँग छ परराष्ट्र नीति छ, परराष्ट्र सबै कुराहरू छन्, यताउता छन् भने त परराष्ट्रसँग सम्पर्क राखेर अधिकारीहरूसँग सम्पर्क राखेर अरू पीहरूसँग सम्पर्क राख्यो भने त सिधै आउन बित्तिकै ओलीको बेडमा घुस्ने भनेपछि ओली के रहेछ नि रह कर्मचारी हो कि होइन? ओली रहको कर्मचारी अनि के हो त त्यो? देशको प्रधानमन्त्री होइन? देशका प्रधानमन्त्री त बनाइएका तपाईँले हेर्नु न, राष्ट्रपति गएको बेला महिला विकास के सहायक मन्त्री आएर स्वागत गरे तपाईँलाई थाहा छैन? इन्डियामा नेपालको राष्ट्रपति जाने उहाँको महिला बालबालिका सहायक मन्त्री आउने स्वागत गर्नलाई यहाँको राष्ट्रपति। नेपालको हैसियत त्यो नेपालको हैसियत त्यही हो त। एउटा तपाईँ सहायक मन्त्री सरह मान्दो रहेछ यहाँको राष्ट्रपतिलाई भनेपछि भारतले। अनि कहाँबाट हामी कति कुराहरू गर्ने, ती कुराहरू गर्न हामीले बेकार छ। त्यस कारणले अदालत भ्रष्ट, यहाँको सेनामा भ्रष्टाचार छ, यहाँको सुरक्षा निकाय भनौँ प्रहरीमा भ्रष्टाचार छ। हेर्नु न सुडान काण्ड देख्नुभयो, अस्तिको भर्खरको त्यो कोभिड-19को ल्याएको औषधिको काण्ड देख्नुभयो, सेनाले घटाएको। यी सबैबाट स्वास्थ्य मन्त्रालय भ्रष्टाचारमा लिप्त रहेको। बिना मगरले पानी ल्याइदिन्छ र खुवाइदिन्छ भने कहिले हो? कहिले हो भनौँ त हामी? हिजो उहाँले त राजनीति दिएर हिँड्छु। अब कसले ल्यायो? त्यो मेलम्ची जति खुमलटारमा पुर्यायो त के भने प्रचण्डको घरबाट आउँछ त अब पानी। त्यस कारणले यी वाहियात कुराहरू जुन किसिमले उहाँहरूले गर्व गरेर नेपाली जनतालाई झुक्क्याउनु भयो, यसको लागि नेपाली जनतालाई एउटा कुरा म के भन्न चाहन्छु भन्दा हामी सधैँभरि अर्काको गुणगान गाएर हामी सलामी र मलामी गुलामी गर्ने काम अब छोडौँ, नेपालका लागि हो भनेको। अब जस्तो यो संसद विघटन अगाडिको अवस्था र संसद विघटन पछाडिको अवस्था चाहिँ अब यो केही पनि परिवर्तन छ? के परिवर्तन हुन्छ? उही कति 275 हुन् कि कति 265 जना सांसद रिक्त भयो, तिनीहरूको तलब भत्ता आउँदैन होला, तिनीहरूको पिएको रुवाबासी चल्यो, तिनीहरूका भनौँ न श्रीमतीका रुवाबासी चल्यो होला, अरू के भयो? होइन, देश त अब अलिकति फेरि चुनावको चाहिँ खर्च बढ्ला होइन, देश त एउटा अस्थिर, एउटा चाहिँ सबैमा कन्फ्युजन स्थिर हुनै दिँदैन। नेपालमा स्थिर हुन नदिने पश्चिमा मुलुक र भारतको केही शक्ति त सधैँभरि लागिराखेका छ, यहीँ बसिरहेछन् मान्छे। तपाईँ भन्नुहुन्छ 200-300 जना मान्छे त तपाईँको निर्देशन दिने मान्छे त काठमाडौँमै छन्, दिल्लीको मान्छे अहिले पनि यही छ। अनि हामीले यो हिसाबले जस्तै मानवीय हिसाबमा जस्तै प्रचण्डजीकै कुरा राखौँ अथवा माधवजीकै कुरा राखौँ अथवा तपाईँको झलनाथजीकै कुरा राखौँ, वामदेवजीकै कुरा राखौँ। वामदेवजी त प्रधानमन्त्री हुनुको निमित्त कसिया होइन, खै त वामदेवजी प्रधानमन्त्री भयो। अनि अब हिजोको अवस्थामा 20 महिने शासनकाल माधव नेपालको शासनकालमा प्रचण्डजीले कति दोष लगाउनुहुन्थ्यो के भन्छ माधवजीलाई। होइन, फेरि माधव नेपाल त अब ओलीलाई चाहिँ एउटा साधारण सदस्यमै नरहने गरी हटाउनुपर्छ भने यिनीहरूलाई त जीवनमै राख्नु पाउँदैन, यिनीहरूलाई सबैलाई मृत्युदण्ड दिनुपर्छ भन्ने मेरो भावना हो। होइन, तपाईँले भन्ने बित्तिकै हुँदैन होला नि, नहोला त नेपाली जनतालाई किनभने जनचेतना अभिवृद्धि गर्न त पाउँछु नि मैले। होइन, यो जो बोल्ने स्वतन्त्रता छ नि, उहाँहरूको पनि ठुलो योगदान छ नि, उहाँहरूको योगदान तपाईँ बोल्न सकिरहनु भएको। कस्तो योगदान भने त मलाई भन्नुहोस् त, 1-2 पोइन्टमा होला केही छ उहाँहरूको योगदान? पहिला बोल्नै पाइँदैन थियो, बोल्यो भने चाहिँ सिधै जेल हुन्थ्यो, अहिले त बोलिरहनु भएको छ नि त। स्वतन्त्र बोल्न पाउने खान नपाउने होइन, अहिले पहिला खान नपाउने बोल्न नपाउने, अहिले बोल्न पाउने खान नपाउने। भने पहिलाको व्यवस्था ठिक थियो? पहिलाको व्यवस्था पनि ठिक थियो भन्ने हिसाबमा होइन, यसलाई परिवर्तन भएर अगाडि जानुपर्छ होइन, त्यही स्थितिमा यथास्थितिमा रहनुपर्छ भन्ने होइन। तर हिजोको भन्दा त अहिले खराब हुँदै गयो नि त। अहिले त के भयो भन्नुहुन्छ भने तपाईँको हिजोको अवस्थामा राजा विदेशमा जाँदाखेरि कुन किसिमको स्वागत हुन्थ्यो, अनि अहिलेका राष्ट्रपति जाँदा कुन प्रकारको छ, त्यो स्तर कायम गर्न किन नसके, त्यो स्तर मेन्टेन गर्न किन नसके उहाँहरूले गर्दा त के भन्नाले उहाँहरूसँग त्यहाँको एकजना तपाईँको साधारण कर्मचारी आयो भने, अफिसर आयो भने यहाँको प्रधानमन्त्री समेत तपाईँको द्वारिका होटेलमा ढोग्न जाने प्रचलन किन भयो? किन जाने त्यसरी? आफू हल्का किन हुनु, आफू अलिकति गमिलो हुनु किन नसक्ने, आफ्नो राष्ट्रिय स्वाधीनताका निमित्त किन बोल्न नसक्ने? त्यही लिम्पियाधुरा, कालापानी र लिपुलेखका बारेमा नक्सा निक्लियो एउटा, हामी नेपाली कतिजना खुसी थियौँ। त्यही त अब तपाईँले भनेर मात्रै अब भ्रष्टाचारलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्नु भएको छ। यहाँ भ्रष्टाचारलाई जेल होइन कि सजाय समेत हुँदैन क्या।
त्यही त मैले भन्न खोजेको। अब जनचेतना अभिवृद्धि गर्ने हिसाबमा हामी अगाडि बढ्छौँ। त्यही त मैले अहिलेसम्म तपाईँले एकदम निराशावादी कुरा गर्नुभयो। देशै खत्तम भयो, नेपालमा केही पनि छैन, यो बर्बादै भयो, सब सकिनै लाग्यो, केही पनि छैन, निराशावादी कुरा गर्नुभयो। आशावादी कुरा चाहिँ के छ त? आशावादी कुराहरू भनेको अब नेपाली जनताहरूले बुझ्नु पर्यो। अब यो हाम्रो के छ भने राष्ट्रवादी को हुन् र राष्ट्रघाती को हुन् चिन्नुपर्ने को हो राष्ट्रवादी? किताब अब हामीले छुट्याउनु पर्यो। सबै त्यस्तै भन्नुभयो। को चाहिँ राष्ट्रवादी? राष्ट्रवादी भनेका छन्, यहाँ नभएका होइनन्। जस्तै सुरेन्द्र केसीलाई पनि हामीले के मान्नै पर्ने अवस्था आउँछ। रविकै कुरा थिए होइन, छन् नि त यस्ता व्यक्तिहरू पनि। कुलमान सिंहले एउटा किसिमले हामी अन्धकारमा बस्थ्यौँ, यो बत्ती तपाईँको अहिले कुलमानको देन होइन। फेसबुकतिर जस्तै तलका मध्ये कसलाई चाहिँ प्रधानमन्त्री बनाउनु होला भने जस्तै हो क्या? जो चाहिँ अलिकति हाइलाइटको कुरा होइन यो त। किनभने ऐना देखाइदियो भने ऐना के हो? हाम्रो ऐना देखाइदिएछ नि त। जस्तै रवि लामिछानेले विभिन्न किसिमका मान्छेहरूलाई दुःख परेको बेलामा तपाईँलाई के दुःख पर्यो भनेर त उसले के भनौँ सहयोग गर्न सक्ने खालको वातावरण सिर्जना गरिदिएछ। त्यस्तै कुलमान सिंहले अहिले बत्ती बालिराखेका छौँ, यो बत्ती हामीले बाल्न पाउँदैनथ्यौँ, उनको देन पनि छ। सुरेन्द्र केसीले पनि केही हदसम्म राम्रा कुराहरू गरिराख्नुको अवस्था छ। यस्तै अरू अन्य व्यक्तिहरू पनि छन्, जस्तै मैले अहिलेसम्म तलब खाएको छैन भन्ने मान्छेहरू पनि थुप्रै प्रकारका मान्छेहरू छन्। राष्ट्रका निमित्त केही हुने खालको योजना बनाउन सक्ने खालका व्यक्ति राष्ट्रवादी हुन्। दिमाग नभएका अविवेकशील व्यक्तिहरू भनेका त्यो राष्ट्रघातीहरू भनेको रवि लामिछाने, सुरेन्द्र केसी, कुलमान घिसिङहरूले नेतृत्व चाहिँ तहमा पुर्याउने नेतृत्व। अब उनीहरूलाई भन्दा पनि सबै जनता मिलेर उनीहरूलाई अगुवा बनाएर सबैजना लाग्नु पऱ्यो नि। मैले पनि सहयोग गर्नु पऱ्यो। मैले देशको लागि के दिने? त्यसका लागि मैले लिनु मात्र होइन। हजुर, उहाँहरूले पार्टी खोल्नु पर्ला नि त। पार्टी खोल्नु होला त। अब खोल्नुहुन्छ होला, खोल्नुहुन्छ सायद खोल्नुपर्छ। तपाईँलाई विश्वास छ? मलाई विश्वास छ। उहाँहरू खोल्नुहुन्छ, खोल्नुभयो भने म पनि सहयोग गर्छु उहाँहरूलाई। उहाँहरूको पार्टीमा लाग्नुहुन्छ? म सहयोग गर्छु। भनौँ न जे चिज छ मसँग, मेरो भौतिक होला अथवा आर्थिक होला अथवा सामाजिक होला, मैले जुन चिजबाट पनि उहाँहरूलाई सहयोग गर्ने प्रयत्न गर्छु। जस्तो पछिल्लो समय अब पब्लिक फिगरका नामले चाहिँ चिनिएका सबै चाहिँ एक ठाउँमा आउनुपर्छ। हजुर, इमान्दारहरू एक ठाउँमा अगाडि बढ्नुपर्छ। बेमानहरू हुनु भएन। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने हाम्रा अभियन्ताहरू भनेर थुप्रै किसिमका मान्छेहरू अगाडि आइरहेको अवस्था छ। त उहाँहरूलाई म के सुझाव दिन चाहन्छु भन्नाले अभियन्ता भनेर त्यत्तिकै जनतालाई के नाम उकासेर मात्र हुँदैन। भोलि बिहान त्यसको लिडरसिप लिन सक्ने क्षमता पनि राख्नु पर्यो। लिडरसिप लिने कि नलिने, लिडरसिप नलिने अनि तपाईँको के गर्ने भन्नाले त्यसै रणभुल्लोमा पारिदिने मान्छेलाई जथाभावी रणभुल्लोमा पारिदिनु हुँदैन। र त्यस्ता अभियन्ताको को हुन्छ? त्यसको नाम नलिनु थुप्रै छन् त। अब के नाम लिने? जथाभावी आज अभियन्ता एकैछिनमा अभियन्ता भएको छ होइन, एकैछिनमा तपाईँको कुरा छोडिदिएको छ, एकैछिनमा कामहरू गरेका छैन, एकैछिनमा अर्कै कुरा गरेका छ, कतैबाट अलिअलि पैसा पाउने बित्तिकै चुपचाप लागेको छ। त्यो स्थितिमा रहनु भएन। र नेपाली जनताका निमित्त केही काम गर्ने हो, सकारात्मक काम गर्ने हो भने सकारात्मक ढङ्गबाट अगाडि बढ्नु पऱ्यो, सकारात्मक कोणबाट अगाडि बढ्नु पऱ्यो, सकारात्मक विचार लिएर अगाडि जानु पऱ्यो र सत् व्यवहार हुनु पऱ्यो, सदाचार हुनु पऱ्यो। अनि त्यसले के दिन्छ भन्नुहुन्छ भने सद्बुद्धि दिन्छ। सद्बुद्धि भयो भने बुद्धिले नै सबै चिज चलाउने हो। यो देश चलाउने पनि बुद्धिले चलाउने हो। यो भन्नाले आज मेरो दम्म देखाएर हुनेवाला छैन। अब ओलीजी पनि भोलि बिहान यो जस्तै यो निर्वाचन हुन्जेलसम्म उहाँहरू रहनु होला। निर्वाचन सकिसकेको अवस्थामा उहाँहरू कहाँ हुनुहुन्छ? उहाँ कहाँ जानुहुन्छ? कहाँ के गर्नुहुन्छ? अब चाहिँ कसको सरकार आउला जस्तो छ? सरकार त म के सरकार आउँछ कि इन्डियाको सरकार आउने हो कि चाइनाको आउने हो कि पश्चिमा मुलुकको आउने हो? नेपालको सरकार त भोट हाल्ने होइन। भोट कहाँबाट के हालेर के गर्ने? तपाईँको के छ भन्नुहुन्छ भने हिजो एकचोटि बहुमत उसलाई के भन्छ अलिक ठुलो दल बनाएको माओवादीलाई पनि हो। अहिले 2/3 बहुमत तपाईँ उसलाई पनि दिए। तपाईँ मत दिएर के हुँदो रहेछ त? जनताको मतको अवमूल्यन भयो कि भएन? अहिले त यहाँ भनौँ संसद विघटन भनेको तपाईँको अवमूल्यन हो कि होइन भन्नुहोस् त। 2/3 थियो नि त। अस्थिर भए सरकारहरू, मिलिजुली सरकारहरू भए, हामीले काम गर्न पाएनौँ, हाम्रो राम्रो काम भएन, हामीले बहुमत पाएनौँ भन्ने थियो। अहिले 2/3 दिएपछि फेरि किन अहिले विघटन गर्नुपर्ने अवस्था आयो? त्यस कारणले 2/3 मात्र होइन, यहाँ त एकजना यस्तो किसिमको मान्छे चाहिएको छ जो मान्छेले जस्तै अहिले पाकिस्तानमा किन तपाईँको स्थिरता छ? इमरान खान आएर मलेसिया त्यत्रो विकास कसरी भयो? अनि तपाईँको ती चाइनाले पनि धेरै पहिला त होइन नि आर्थिक स्थितिमा अगाडि बढ्यो।
हामीलाई त यति राम्रो छ। म एउटा तपाईँले प्रश्न पार्न के चाहन्छु भन्नुहुन्छ भने हाम्रो देश अल्प विकसित मुलुक होइन। हाम्रो प्राकृतिक हिसाबमा भन्ने हो भने संसारमा सबैभन्दा धनी देश हो, सबैभन्दा राम्रो देश हो। हाम्रो त स्वर्ग हो नि। स्वर्गमा राक्षसहरूको उपस्थिति भयो। अहिलेका राक्षसहरू अहिलेमा सिंहदरबारमा बसेका, बालुवाटारमा बसेका, कोमलटारमा बसेका, कोटेश्वरमा बसेका राक्षसहरूले तपाईँको उसमा तपाईँको छाउनीमा बसेका राक्षसहरूले यो देशलाई ध्वस्त बनाउने स्थितिमा लाए। बुढा नीलकण्ठमा बसेका राक्षसहरूले यस्ता प्रकारका राक्षसहरू प्रशस्तै मात्रामा राक्षसहरूको उपस्थिति भयो होइन। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भन्नाले यी राक्षसहरूलाई हामीले कारबाहीको दायरामा अगाडि ल्याउनुपर्छ भन्ने मेरो त्यतिसम्म कुरा। हामी अन्तिममा पनि छौँ हजुर अन्तर्वार्ताको। र तपाईँको बटम लाइन भनेको रवि लामिछानेहरूलाई चाहिँ अरू भनौँ होइन, रवि लामिछानेहरूलाई प्रधानमन्त्री बनाएर प्रचण्ड, नेपाल, ओली, देउवा लगायतहरूलाई चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्ने तपाईँको बटम लाइन हो। जनताका व्यक्तिहरू अगाडि आउनु पर्यो। हजुर। विदेशी दलालहरू जुन छन् नि तिनीहरू जुन भ्रष्टाचार पनि तिनीहरूले गरेका छन्, विदेशीका दलालहरूले। ती विदेशी व्यक्तिहरूको भनेको मानेर नेपाललाई जुन प्रकारले तसनस पारिने अवस्था छ त्यस्ता व्यक्तिहरूलाई मृत्युदण्ड दिने र जनताका व्यक्तिहरू अगाडि आउनु पर्यो। जनताका व्यक्तिहरूलाई यो शासन सत्ता सम्हाल्ने स्थितिसम्म पुर्याउनु पर्यो नेपाली जनताले भनेर म अनुरोध गर्न चाहेँ नेपाली जनतालाई। मैले आफैले एउटाले गरेर त सबै मैले सक्ने पनि होइन, मैले गर्ने पनि होइन। त्यसका लागि अब प्रत्यक्ष कार्यकारी चाहिएला होइन, पार्टी खोलेरै त अगाडि बढ्ने अवस्था तत्काल नरहला। यो कार्यकारी प्रत्यक्ष भएर केही पनि फरक पर्दैन। विवेक भएका व्यक्तिहरू इमरान खान के प्रत्यक्ष भएको हुन् र होइन नि? पार्टी खोलेर चीनमा के भएको प्रत्यक्ष त भएको थियो र त्यो बेला पनि। तपाईँको यो कार्ल मार्क्स जन्मनुभन्दा अलिकति अगाडि तपाईँको फ्रान्सको हालत के थियो, इटलीको के थियो, तपाईँको ती जर्ज वासिङटनले तपाईँको एकीकरण गरे होइन अमेरिका, त्यहाँ के थियो काला जाति र गोरा जातिको हालत के थियो। त्यस कारणले त्यो होइन, कोही यताउता भनेर होइन, विवेकशील व्यक्ति एउटा। हिजो ऊर्जा मन्त्री नै हुनुपर्थ्यो होला नि त कुलमान सिंह घिसी, किन एउटा कार्यकारी निर्देशक भएर यस्तो किसिमको परिवर्तन आयो? यस्तो किसिमको भनौँ न उज्यालोमा बस्न पाएन। आज उज्यालोका नायक नेपालको भन्ने हो नि त कि चन्द्र शमशेरले सुरुमा बिजुली निकालिदिएको कारणले उसलाई भन्ने अवस्था आउँछ कि त अब त कुलमान त भयो नि होइन। त्यस कारण मैले भन्न खोजेको कुरो के छ भने नेपाली जनताले अब एउटा विश्वास के गर्नु पर्यो भन्नाले यिनी हिजोका व्यक्तिहरू अथवा काङ्ग्रेस र कम्युनिस्टमा लागेका व्यक्तिहरू कोही पनि व्यक्तिहरू ठिक छन्। जस्तै हिजोको अवस्थामा अरूलाई भ्रष्टाचारीको संज्ञा दिए गगन थापाले, तपाईँको त्यही बुढा नीलकण्ठको त्यत्रो दरबारबारे किन देखेन? देउवाले गरेको भ्रष्टाचारको बारेमा उनले किन देखेन? त्यही तपाईँको सुजाता कोइरालाले यहाँबाट के भन्छ जर्मन र तपाईँको बङ्गलादेश पैसा पुर्याएको कारण किन देखेनन्? उनले पाकिस्तान पैसा पुर्याएको किन देखेनन्? त्यही काङ्ग्रेसभित्र हजारौँले भ्रष्टाचार गरेका छन्। अहिले तिनै भनौँ न विजय गच्छेदारलाई तपाईँको मुद्दा लागिराखेको छ, अरू व्यक्तिहरूलाई थुप्रै मुद्दा लाग्यो, त्यहाँ कोही जेलमै बसेर बाहिर निक्लेर मऱ्यो, कोही व्यक्तिहरू अहिले भनौँ न अभियान चलाइरहेका छन् त्यहीँभित्र भ्रष्टाचार गरेर। अकुत सम्पत्ति कहाँबाट आयो? यो सम्पत्ति सबैको सम्पत्ति, मैले त भन्न खोजेँ सर्वसाधारण व्यक्तिहरूको सम्पत्ति पनि हामीले छानबिन गरौँ। उसले के भन्छ सिधा ढङ्गबाट ल्याएको हो कि उसले बाङ्गो ढङ्गबाट ल्याएको हो? यहाँ त सबैको छानबिन हुनुपर्छ। र मैले भनेको के भने 250 खर्बभन्दा बढी भ्रष्टाचार भएको छ नेपालमा। 250 खर्ब 250 खर्ब भयो भने हाम्रो कति वर्षको बजेटलाई हाम्रो पुग्छ? अहिले कति आयो? 15 आयो भने पनि कति हुन्छ हिसाब गरौँ त? 250 खर्ब भनेपछि 12-15 वर्षको तपाईँको बजेट यिनीहरूले भ्रष्टाचार गरेर तपाईँको हामीलाई हेर्नुहोस् न भ्रष्टाचारीमा अब यो के भन्छ ल्याएको हेर्नुहोस् त एक नम्बरमा। यस्तो प्रकारसँग जाँदाखेरि नेपाल कहिले अगाडि जान्छ र? म त खिन्नता भएको कारणले पनि म त्यति बोलिराख्नु मन लागेको अवस्था छैन। यहाँको अभियान चाहिँ तीव्र गतिमा अगाडि बढोस् र देश र जनताका पक्षमा रहेको यो अभियानले चाहिँ एकदम सफलता पाओस्। महत्त्वपूर्ण समय र संवादका लागि धेरै